Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स जुन चाहिँ हाम्रो म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्टहरूले पढ्नुपर्ने हुन्छ त्यसको चाहिँ पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ र पास्ट क्वेसनहरू सल्भ गर्दाखेरि हामीले चाहिँ योभन्दा अगाडि चाहिँ युनिट 3 सिक्वेन्स एन्ड सिरिजको पास्ट क्वेसनहरू सल्भ गरेको थियौँ र आजको सेसनमा चाहिँ हामी पर्मुटेसन एन्ड कम्बिनेसनको चाहिँ पास्ट क्वेसनहरू सल्भ गर्छौँ। हामीले चाहिँ यहाँनिर एनइभी एचएससीमा पहिला सोधेको क्वेसनहरू चाहिँ सल्भ गर्ने हो र मैले चाहिँ तपाईँहरूलाई यहाँनिर क्वेसन लेखेर अनि त्यसको एन्सरहरू के कसरी लेख्ने भन्ने कुराहरू चाहिँ सिकाउँछु है। ल, पर्मुटेसन एन्ड कम्बिनेसन यो चाहिँ तपाईँहरूले यदि बेसिक म्याथमेटिक्स पढ्नुहुन्छ भने कसैले त्यो चुज गर्नुभएको छ भने उहाँहरूले पनि पर्मुटेसन कम्बिनेसन ग्रेड 12मा पढ्नुपर्ने हुन्छ र त्यो जानेको मान्छेलाई यो त केही नौलो कुरा नै हुँदैन है। अब बिजनेस म्याथमेटिक्स पढ्नु भएकोहरूको लागि चाहिँ यो भनेको 3 मार्क्सको क्वेसन हो है। हाम्रो 3 मार्क्समा सोधिन्छ पर्मुटेसन कम्बिनेसन दुइटै र पर्मुटेसन कम्बिनेसनबाट जियोस् त्यस्तो गाह्रो खालको प्रब्लमहरू केही हुँदैन। हामीलाई कन्सेप्ट बुझ्नुपर्ने भनेको फ्याक्टोरियलको कन्सेप्ट अनि 2-3वटा फर्मुला जान्यो भने यो प्रब्लमहरू सजिलो भइहाल्छ है। ल, 2 पार्टमा बाँडेको छ यो पुरै च्याप्टरलाई चाहिँ। यहाँनिर पर्मुटेसन छ अनि त्यस पछाडि कम्बिनेसन छ। पहिला सुरुमा पर्मुटेसनको कुराहरू हेरौँ है त। हामीले चाहिँ यहाँनिर एनइभीको क्वेसनलाई सल्भ गर्ने तरिकाले सल्भ गर्छौँ यहाँको प्रब्लमहरू है। तपाईँहरूलाई इनडेप्थ पढ्नु मन छ भने चाहिँ मैले कोर्समा पहिले पढाइसकेको छु, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ है त। तल डिस्क्रिप्सन तल लिङ्कमा दिएको छ, होइन लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा दिएको छ प्लेलिस्टको, त्यहाँ गएर हेर्नु होला है। ल, सुरु गरौँ हामी पर्मुटेसनको पास्ट क्वेसनदेखि। यहाँनिर 2076 को क्वेसन रहेछ। सेट सी को क्वेसन नम्बर 3 को बी। के भनेको छ भन्दाखेरि यहाँनिर चाहिँ देयर आर 3 boys, 3 होइन 5 boys and 3 girls in how many ways? How many ways can they stand in a row? They stand. एकदमै जेनरल खालको क्वेसन छ है यो चाहिँ। यहाँनिर हामीलाई केही त्यस्तो कन्डिसन दिएको छैन होइन, सिट अल्टरनेटली अथवा अड पोजिसन इभन पोजिसन यस्तो केही पनि दिएको छैन। हामीलाई एकदमै नर्मल्ली क्वेसन सोधेको छ, हामीले यसलाई एकदम इजिली सल्भ पनि गर्न सक्छौँ। यसको लागि के गर्नु पर्यो भन्दा हामीसँग 5 जना केटाहरू छन् र 3 जना लेडिज भनेको छ, गर्ल्स। यति हो। टोटलमा कतिजना भयो? 5 + 3 = टोटलमा हामीसँग यहाँनिर 8 जना छन्। अब यो 8 जनालाई 8वटा कति तरिकाले अरेन्ज गर्न सकिन्छ भनेको त 8 फ्याक्टोरियलले हाम्रो एन्सर दिइहाल्छ। त्यति नै हो है। ल, सकियो, त्यति नै हो। अब त्यसलाई कसरी लेख्ने भन्ने कुरा चाहिँ हेर्नुहोस् है। गिभन हामीलाई के दिएको छ त? नम्बर अफ बोइज 5, नम्बर अफ गर्ल्स = 3। अब यहाँनिर क्वेसनले भनेअनुसार हाउ मेनी वेज दे क्यान स्ट्यान्ड इन अ रो भनेको दे भन्नाले यहाँनिर केलाई जनाउँछ त? बोइजलाई पनि गर्ल्सलाई पनि सबैलाई जनाउँछ भने चाहिँ हामीले टोटल नम्बर अफ बोइज एन्ड गर्ल्स त निकाल्नु पर्यो। अब टोटल भनेको के हुने भयो त? नम्बर अफ बोइज प्लस नम्बर अफ गर्ल्स 8 भयो। अब यो 8 जनालाई हामीले कति तरिकाले चाहिँ त्यहाँनिर अरेन्ज गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। ल, हेरौँ है त। अब यसमा चाहिँ तपाईँहरूले बेसिक ल अफ काउन्टिङ, बेसिक प्रिन्सिपल अफ काउन्टिङ युज गर्दा पनि हुन्छ अथवा पर्मुटेसन कम्बिनेसनको फर्मुला थाहा छ भने त्यो युज गर्दा पनि हुन्छ है। ल, पर्मुटेसन कम्बिनेसनको फर्मुला युज गरियो भने चाहिँ पर्मुटेसनको यहाँनिर हामीले फर्मुला युज गऱ्यौँ भने चाहिँ के भन्न पाइन्छ त? 8 persons
can stand in a row in कति ways p of 8 ways हैन यति वेजमा बस्न सक्छन् भनेर भन्ने र अब and p 8 भनेको के हुन्छ p n r को फर्मुला के थियो n फ्याक्टोरियल बाइ n माइनस r फ्याक्टोरियल अब यहाँनिर यो भनेको n भयो यो भनेको r भयो भने तपाईहरुले अब फर्मुला लगाउँदाखेरि n को साटो 8 n को साटो 8 r को साटो 8 कति भयो 8 फ्याक्टोरियल बाइ 0 फ्याक्टोरियल किन भन्दा 8 - 8 0 हुन्छ 0 फ्याक्टोरियल भनेको चाहिँ 8 हुन्छ है सरी 0 फ्याक्टोरियल भनेको 8 हैन 1 चाहिँ भन्न खोजेको है 8 1 1 1 है अब 8 फ्याक्टोरियल भनेको कति हो 5040 टाइम्स 8 5040 टाइम्स 8 भनेको 40320 जति हुन्छ है 320 र त्यो तलको चाहिँ 1 गर्दाखेरि हाम्रो आन्सर कति आयो यति नै हो 3 मार्क्स आयो है ल अर्को क्वेशनमा जाऊ अर्को क्वेशन के छ क्वेशन 2073 को क्वेशन छ फाइन्ड 2073 सेट C 3 को A find in how many ways the letters of the word commerce can be arranged अब यहाँनिर हामीले के ख्याल गर्नु पर्यो भन्दा यहाँनिर चाहिँ लेटरहरु रिपिट भएको छ कि छैन भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ लेटरहरु रिपिट भएको भए रिपिट भएको वाला फर्मुला छ हामीसँग त्यो फर्मुला हामीले लगाउनु पर्ने हुन्छ है ल हेर्नुस् त हाम्रो पहिला सुरुमा इन वर्ड कमर्स कमर्समा के छ भन्दाखेरि यो ई रिपिट भएको छ है एउटा एम रिपिट भएको छ अर्को र सी रिपिट भएको छ अर्को भनेपछि हामीले यहाँनिर तीनटा कुराहरु रिपिट भएको देखिरहेको छौं अब हेर्नुस् त टोटल नम्बर अफ लेटर्स कति छ हामीसँग लेटर्स एन भनेको कति भएको छ 1 2 3 4 5 6 7 8 आठवटा छ र अब सीज नम्बर अफ सीज भनौं न कति छ नम्बर अफ सीज यसलाई पी भनौं दुईटा टु नम्बर अफ इज 2 हो भनेदेखि रिपिट भएको केसमा हाम्रो फर्मुला के थियो n फ्याक्टोरियल बाइ p फ्याक्टोरियल q फ्याक्टोरियल r फ्याक्टोरियल र p q r भनेको रिपिटेड लेटर्सहरुको नम्बर हुन्छ भनेपछि हामीले के भन्न पाइयो त टोटल नम्बर अफ अरेन्जमेन्टमा of arrangement equals to कति भयो r फ्याक्टोरियल ठीक छ है ल यो भइसकेपछि अब भ्यालुहरु राखौं 8 फ्याक्टोरियल भनेको कति हुन्छ 8 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 टाइम्स 4 टाइम्स 3 टाइम्स 2 टाइम्स 1 फ्याक्टोरियल को अर्थ थाहा छ नि है ल अब 2 फ्याक्टोरियल भनेको 2 टाइम्स 1 ठीक छ ल यो 2 टाइम्स 1 र यो 2 टाइम्स 1 गयो यो 2 र यो 4 मा 2 बाँकी रह्यो यो 2 र यो 2 गयो अब हामीसँग के बाँकी रह्यो अब हामीसँग
8 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 टाइम्स 3 मात्र बाँकी रह्यो। यो भने कति भयो 15 15 टाइम्स 6 इज 90 90 टाइम्स 7 इज 630 अनि त्यस पछाडि 630 टाइम्स 8 इज 5040। ठिक छ, सकियो है। ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ? सप्लिमेन्ट्रीको है। इन हाउ मेनी वेज can the letter of the word management be arranged भनेर भनेको छ। यो छ क्वेसन। अब हेर्नुहोस् है त, यहाँनिर हामीलाई दिएको वर्ड भनेको के छ? म्यानेजमेन्ट। वर्ड इज अब यहाँनिर हामी रिपिटेसनहरू काउन्ट गर्छौँ है। पहिला सुरुमा टोटल नम्बर अफ वर्ड्स सरी लेटर्स, टोटल नम्बर अफ लेटर्स एन कति छ? 1 2 3 4 5 6 7 8 9 10। त्यस पछाडि नम्बर अफ एम्स, एम कतिवटा छ? 2टा, यसलाई पी भनौँ। अनि ए नम्बर अफ एज, दुईटा। अनि नम्बर अफ एन्ड्स, आर भनौँ यसलाई। नम्बर अफ एन्ड्स हामीसँग कतिवटा छ? 2टा, 2। अनि ए भइसक्यो। जी नम्बर अफ जी एउटा मात्र छ। अब ई है, नम्बर अफ इज कतिवटा छ? आर एस भनौँ यसलाई, 2टा छ भने टोटल नम्बर अफ अरेन्जमेन्ट इक्वल्स टु के हुने भयो त? एन फ्याक्टोरियल बाई पी फ्याक्टोरियल क्यू फ्याक्टोरियल आर फ्याक्टोरियल एस फ्याक्टोरियल, जसमा यो पिक्युआरएस भनेको के हो त? त्यो रिपिट भएकोहरू हामीले त्यहाँनिर मार्क गरेको थियौँ नि, हो त्यही कतिचोटि रिपिट भएको छ भन्ने कुराहरू हो। अब हामीले यहाँनिर यो भनेको त 10 भइहाल्यो। 2 फ्याक्टोरियल टेन टाइम्स 9 टाइम्स 8 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 टाइम्स 1 बाई 2 फ्याक्टोरियल भनेको 2 2 2 2। यो 3टा 2ले के दिन्छ? 8 दिन्छ। यो 8 गयो। अनि यो 2 र यो पनि फालिदिउँ। कतिले फालिदिउँ? यो र यो च्वाट्टै गयो, यो 2 र यो 5 मा गयो। 80 भनेको 7 फ्याक्टोरियल हो। 7 फ्याक्टोरियल भनेको कति हुन्छ? 5040 हुन्छ। टाइम्स 9 टाइम्स कति आयो? 5 इक्वल्स टु 5040 टाइम्स 45 गर्दाखेरि हुँदो रहेछ 226800। यो चाहिँ हाम्रो एन्सर भयो है। ल अब यो भइसके पछाडि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन भनेको के छ? 2072 को क्वेसन छ। सेट सी क्वेसन नम्बर 3A।
In how many ways can the letters of the word pencil be permuted? यसरी बी पर्मिटेड भन्यो भने टोटल नम्बर अफ पर्म्युटेसन भनेर एन्सर लेख्दा हुन्छ है। इन वर्ड हामीलाई दिएको वर्ड के छ? इन वर्ड पेन्सिल। हामीलाई दिएको त पेन्सिल भन्ने वर्ड हो नि त। यो वर्डमा हेर्दाखेरि यहाँनिर केही पनि त्यस्तो रिपिटेसन छैन। हामीले टोटल नम्बर अफ लेटर्स भनेर भन्न सक्छौँ। Then number of permutation equals to number of permutation भनेको के हुन्छ? टोटल नम्बर अफ लेटर्सको फ्याक्टोरियल, द्याट इज 6 फ्याक्टोरियल, द्याट इज कति हुन्छ? 120 कि 720? 720 वाला, 720 सकियो है। ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन छ 2072 को सेट ई को 3 को ए। इन हाउ मेनी वेज of the word business be arranged? Business? यो छ क्वेसन। ल हेर्नुहोस् है। अब यहाँनिर इन वर्ड बिजनेस भन्ने वर्डमा हेर्दाखेरि टोटल नम्बर अफ लेटर्स कति छ? टोटल नम्बर अफ लेटर्स इक्वल्स टु 1 2 3 4 5 6 7 8। अनि यहाँनिर एस चाहिँ रिपिट भएको जस्तो देखिरहेको छ, त्यही भएर हामीले के भन्न पाइयो त? देन टोटल नम्बर अफ अरेन्जमेन्ट भनेको टू होला, 3 नै छ। यहाँ पनि छ त 7 times 6 times 5 times 4 times 3 times 2 times 1 by 3 times 2 times 1। यति भाग र यति भागलाई काट्दा भयो। अरू बाँकी रहेकोलाई हामीले के लेख्न सक्छौँ त? 56 times 6 times 20 भने पछाडि 20 भनेको आउँदो रहेछ 6720 आउँदो रहेछ है। सकियो। ल अर्को हेर्नुहोस्। अर्को के छ? 2071 को क्वेसन छ। सेट सी को छ है। 3 को ए मा हेर्नुहोस् त के भन्दैछ? हाउ मेनी लाइसेन्स प्लेट consisting of 3 different digits can be made out of given integers? यो भनेको छ र हामीलाई दिएको इन्टिजर 1 2 3 4 5 6। यस्तोमा चाहिँ तपाईहरुले बेसिक प्रिन्सिपल अफ काउन्टिङ चाहिँ युज गर्न सक्नुहुन्छ है। गिवन इन्टिजर्स आर हामीलाई के दिएको छ? 1 2 3 4 5 6 दिएको छ र
अब हामीले यसमा के गर्न सक्छौँ युजिङ बेसिक प्रिन्सिपल अफ काउन्टिङ बेसिक प्रिन्सिपल अफ काउन्टिङ युज गरियो भने हामीले यहाँनिर के लेख्न पाइएला त बेसिक प्रिन्सिपल अफ काउन्टिङमा कसरी गर्ने यहाँनिर कतिवटा दिएको छ 1 2 3 4 5 6वटा दिएको छ नि तपाईहरुले अब यो दिएको इन्टिजर 6वटा भयो अब हेर्नुस् त लाइसेन्स प्लेटमा के भनेको छ कन्सिस्टिङ 3 डिफरेन्ट डिजिट्स जम्मा 3टा डिजिट है भनेपछि 3टा डिजिट भनेको हुनाले 3टा यसरी डिका तान्ने अनि यहाँनिर बीचमा यसरी इन्टु लगाउने त्यसपछि के गर्नु पर्यो त त्यसपछि फर्स्टमा हामीसँग कतिवटा छ 8वटा छ नि यहाँनिर अब यो 8वटा हैन 6वटा छ नि 1 2 3 4 5 6 त्यो मध्ये फर्स्ट पोजिसनमा जुन कुनै एउटा राख्दा पनि भयो भनेको 6वटा चोइसेस छ हामीसँग 6 राख्ने त्यसपछि यो 6वटा मध्ये कुनै एउटा त यहाँनिर आएर बसिसक्यो नि त अब ल मानिलिउ 4 बसेको थियो रे अब 4 गयो अब फेरि 4 त यहाँनिर रिपिट हुन पाएन नि त योमा त किन त डिफरेन्ट डिजिट चाहिएको हो अब यो पोजिसनको लागि चाहिँ हामीसँग कतिवटा चोइसेस हुने भयो जम्मा 5वटा चोइसेस हुने भयो र यसरी नै अर्कोमा अब हामीसँग 2टा डिजिट गइसके पछाडी के हुने भयो त अब जम्मा हामीसँग ल मानिलिउ हामीले यतिखेर 3 उडाएको थियौं रे 3 राखेको थियौं रे अब हामीसँग जम्मा 4वटा चोइसेसहरु हुने भयो हैन यसरी सिरियल्ली एक एकले घट्दै गएको हुन्छ के है एक एकवटा चोइसेस घट्दै गएको हुन्छ र त्यसरी नै हामीले यहाँनिर 5 बाट 1 घटाउँदा 4 यहाँनिर आउँछ र हाम्रो टोटल नम्बर अफ डिजिट्स एकै लाइसेन्स प्लेट भनेर भन्न सकिन्छ अब नम्बर अफ लाइसेन्स प्लेट भने कति हुन्छ 6 टाइम्स 5 टाइम्स 4 इक्वल्स टु कति भयो 120 सकियो ल यो भइसके पछाडी अब हामी जान सक्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ 2071 को क्वेशन यो त बिजनेस वाला क्वेशन हो यो हामीले गरिसक्यौं है यही माथि कता गर्यौं यहाँ गर्यौं सकियो यो 2071 को क्वेशन त्यो सेट डी को 3 को ए भइसक्यो अब अर्को क्वेशन हेर्नुहोस् अर्को क्वेशन छ 8 मा को सप्लिमेन्ट्रीमा के भनेको छ 3 को ए है हाउ मेनी नम्बर्स of 4 different digits can be formed from the digits अब यस्तो खालको क्वेशन दिएको छ भने चाहिँ तपाईहरुले अब यो अहिको जस्तै गर्दा पनि भयो हैन यसरी नै बेसिक प्रिन्सिपल अफ काउन्टिङ युज गरेर गर्दा पनि भयो होइन भने तपाईहरुले के पनि गर्न सक्नुहुन्छ भन्दा टोटल नम्बर अफ चोइसेसलाई हामीले कतिमा लगेर चाहिँ फिट गर्नुपर्ने हो 4 मा लगेर फिट गर्नुपर्ने हो यहाँनिर तपाईहरुले के भन्न सक्नुहुन्छ त गिवन डिजिट्स आर हामीलाई के दिएको छ 1 2 3 4 5 6 7 यो भनेको के हो टोटल नम्बर अफ डिजिट्स हामीलाई दिएको नम्बर अफ डिजिट्स हो दिएको नम्बर अफ डिजिट्स भइसके पछाडी हामीलाई कतिमा लगेर एडजस्ट गराउनु पर्ने हो अथवा कति डिजिट्सको चाहिँ हामीले नम्बर क्रिएट गर्नुपर्ने हो जम्मा 4 डिजिटको हो हाम्रो n भनेको चाहिँ यहाँनिर 7 हुने भयो यो दिएको नम्बरहरु टोटल नम्बर र r भनेको चाहिँ के हुने भयो कतिमा हामीले एडजस्ट गर्नुपर्ने हो त्यो भयो भनेको 4 भयो भनेदेखि अब हामीले टोटल नम्बर अफ भने पछाडी अब हामीले यहाँ के लेख्न पाउने भयौं त टोटल नम्बर अफ अरेन्जमेन्ट अथवा टोटल नम्बर अफ 4 डिफरेन्ट डिजिट्स नम्बर भनेर भनौं है त टोटल नम्बर अफ 4 डिफरेन्ट डिजिट नम्बर इक्वल्स टु सेभेन कमा 4 भने कति हुन्छ 7 फ्याक्टोरियल बाई 7 माइनस 4 फ्याक्टोरियल भनेको 7 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल
भनेको कति हुन्छ 6 times 5 times 4 times 3 factorial कति आयो त 620 420 भनेपछि कति आयो भन्दाखेरि यो चाहिँ 422 800 अनि 40 सकियो है ल यो क्वेसन पनि भयो यो भइसके पछाडि अब हामी जान सक्छौं हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसनले के भनेको छ इफ 3 persons enter a bus in which there was 10 vacant seats find how many ways they can sit भनेर भनेको छ find in how many ways तिनीहरू कति डिफरेन्ट वेमा चाहिँ बस्न सक्छन् भनेर सोधेको छ अब यसको लागि हामीले के गर्न सकिन्छ टोटल 10 वटा सिटहरू 10 वटा सिटमा कतिलाई एडजस्ट गर्नुपर्ने हो 3 जनालाई जम्मा हैन भनेसी n भनेको 10 र r भनेको 3 राख्ने प्रब्लम सल्भ भइहाल्छ हियर n भनेको कति भयो 3 भयो र r भनेको 10 भयो r भनेको 3 जना त्यहाँनेर 3 जना मात्रै मान्छेहरू थिए भने पछाडी 3 हैन यो 3 पो हो त 3 है भने पछाडी के हुने भयो त अब यहाँनेर can sit in ways in 10 vacant seats भनेर भन्न सक्नुहुन्छ अनि त्यसपछि p of 10, 3 भने कति हुन्छ कति भयो त भन्दाखेरि 720 सकियो है ल यसपछि अर्को क्वेशन छ म्यानेजमेन्ट भनेर भनेको रहेछ यो हामीले गरिसक्यौं अनि कमर्स भनेर भनेको रहेछ त्यो पनि गरिसक्यौं है माथि तपाईहरुले चेक गर्न सक्नुहुन्छ त्यसपछि अर्को छ 2066 को क्वेशन हेर्नुस् त एकचोटी इन हाउ मेनी वेज can the letter of the word examination be arranged अब यसको लागि हामीले गिवन वर्ड के छ त्यो कुरा हेर्छौं पहिला गिवन वर्ड इज के छ एक्जामिनेसन छ अब यो एक्जामिनेसनमा टोटल नम्बर अफ लेटर्स 11 अनि यसमा अब रिपिट भएकोहरु हेरौं है त A N I ल यति नै होला number of is of eyes Q बाट
2 र अब नम्बर अफ आई भइसके पछाडि नम्बर अफ एन्ड्स 2टा भनेदेखि अब हामीले यसलाई के भन्न सक्यौँ त टोटल नम्बर अफ अरेन्जमेन्ट इक्वल्स टु total number of arrangement equals to n factorial by p factorial q factorial r factorial n factorial भनेको 11 factorial by भने कति भयो तलपट्टिबाट 2 times 2 times 2 आयो 8 times 7 factorial लेखेँ यो 3टा र यो 8 लाई काट्न पाइयो किनकि 2 times 2 times 2 भनेको 8 हो अब त्यस पछाडिबाट आयो 5040 110 times 9 times 5040 भनेको कति हुँदो रहेछ त एकचोटि चेक गर्छु ल यो हाम्रो एन्सर भयो है यो भएपछि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा पनि त्यही कमर्स भन्ने वर्डलाई कति टाइपले अरेन्ज गर्न सकिन्छ भनेर भनेको छ कति वेजले त्यो हामीले माथि गरिसकेको छौँ अब अर्को क्वेसनमा जाउँ 2061 को के भनेको छ यहाँनिर इफ 3 persons enter a bus in which they are होइन होला there are होला find in how many ways they can sit यो छ अब ल हेर्नुहोस् है अब यहाँनिर हामीले के गर्न पाइयो त पहिला सुरुमा टोटल नम्बर अफ सिट्स ब्याक इन सिट्समा कतिजनालाई एडजस्ट गर्नुपर्ने 3 जनालाई एडजस्ट गर्नुपर्ने भने पछाडि टोटल भनेको एन हुने भयो र कति एडजस्ट गर्नुपर्ने हो त्यो भनेको हामीलाई केले दिन्छ यो आरले दिन्छ भने पछाडि आर भनेर लेखिन्छ भनेपछि हियर यहाँनिर एन भनेको कति छ 12 र आर भनेको 3 टोटल नम्बर अफ अरेन्जमेन्ट टोटल नम्बर अफ वेज द्याट दे क्यान सिट इन 12 भ्याकेन्ट सिट्स भनेर तपाईँहरूले के लेख्न सक्नुहुन्छ त टोटल नम्बर अफ वेज भनेको पी अफ 12,3 है यहाँ बिचमा ल्याङ्ग्वेज चाहिँ हजुरहरूले लेख्नु होला यो भनेको कति हुन्छ त by 3 factorial यो भनेको 9 - 3 factorial किन भन्दा यो भनेको n हो यो भनेको n - r हो है ल अब तपाईहरुले यहाँनिर के लेख्न पाउनु हुने भयो त 12 times 11 times 10 times 9 factorial by 9 factorial कति आयो 120 times 12 times 11 भनेको 132 130 यो चाहिँ हाम्रो एन्सर भयो सकियो ल यो भइसके पछाडी 5% enter in a bus in which there are 8 vacant seats in how many ways can they take seats यो ठ्याक्कै अहिलेको जस्तै क्वेशन भयो है if 5 persons enter a bus in which there are 8 vacant seats in how many ways they can take their seats यो सल्लाह हेर्नुस् है अब यहाँनिर के भन्यो भ्याकेन्ट सिटहरु 8 वटा भन्यो र त्यसमा हामीले 5 जना मान्छेहरुलाई डिफरेन्ट वेजमा राख्नु पर्ने हो अथवा 5 जना मान्छेहरु आफ्नो तरिकाले बस्छन् र कति डिफरेन्ट वेजमा बस्छन् भन्ने हामीले पत्ता लगाउनु पर्ने हो अब यो कुरालाई हामीले कसरी देखाउन सकिन्छ त भन्दा टोटल भनेको यो n ले दिन्छ र कति जनालाई एडजस्ट गर्नुपर्ने हो 5 जनालाई भने पछाडी हाम्रो r भनेको 5 हुन्छ अब यहाँनिर टोटल नम्बर अफ वेज दैट 5 people can sit in 8 vacant seats भनेर इक्वल्स टु मा लेख्दा चाहिँ p of n, r भनेको 8, 5 लेख्नु होला यो भनेको 8 factorial by यो भनेको कति हुन्छ 8 times 7 times 6 times 5 times 4 times 3 factorial by
यो भने 3 हुन्छ 3 फ्याक्टोरियल काटियो त के बाँकी रह्यो हामीसँग यो भनेको कति हुन्छ टाइम्स 816 6720 हुन्छ यो अघि नै कता माथि पनि गरे जस्तो लाग्छ यही क्याल्कुलेसन चाहिँ ल सकियो यो भनेको पर्मुटेसनको कुराहरू भयो है अब चाहिँ हामी कम्बिनेसन हेरौँ है त पार्ट बीमा कम्बिनेसनमा चाहिँ के भनेको छ भन्दाखेरि हामी फर्स्टदेखि स्टार्ट गरौँ र हाम्रो बेसिक फर्मुला भनेको के हुन्छ CN, R छ भने यो भनेको बाई यही हो यही फर्मुला लगाउने हो तलमाथि पार्ने हो सकिन्छ है त्यस्तो गाह्रो त्यो बेसिक म्याथमेटिक्समा हुने जस्तो गाह्रो क्वेसन पनि यहाँनिर सोधिराखेको हुँदैन कहिले कसो अलिकति त्यस्तो क्वेसनहरू एक दुईवटा चाहिँ पाएको हुन्छ अरू त सजिलै हुन्छ हैन त्यस्तो गाह्रो मान्नु पर्दैन ल सुरु गरौँ है त 2076 को क्वेसनदेखि स्टार्ट गरौँ यहाँनिर के भनेको छ भन्दा सेट बी को क्वेसन नम्बर 3 को बी है बोय पुट्स his hand into a bag which contains 10 differently colored marbles and brings out 3. How many different results are possible? How many different results are possible? ल यहाँनिर केही पनि होइन यहाँनिर हामीलाई ठुलो दिएको टोटल दिएको भनेको एन्डमा राख्ने र कतिवटा निकालेको छ उसले निकालेको 3टा हो अब 3टा डिफ्रेन्ट वेमा निक्लिन्छ हैन यहाँनिर सेलेक्सनको कुरा हुन्छ र अब 3टा निकाल्यो भने पछाडि r को भ्यालु 3 राख्ने अनि काम गरिदिने सकियो त्यति नै हो है हियर n भनेको 10 भयो र r भनेको कतिवटा निकालेको हो 3टा निकालेको हो अनि चाहिँ 3 भयो त्यसो भए टोटल नम्बर अफ सेलेक्सन भनेको के हुन्छ टोटल नम्बर अफ सेलेक्सन भनेको चाहिँ CN, R हुन्छ भनेको के भयो त 10, 3 भयो यो भनेको के हुन्छ 10 minus 3 factorial equals to 10 factorial by 10 factorial भनेको 10 times 9 times 8 times 7 factorial लेख्न पाइन्छ है अनि 3 अनि 7 factorial यो र यो गयो अनि 8 by 3 factorial भनेको 3 times 2 times 1 हुन्छ यो 3 times 3 हुन्छ यो 3 times 2 times 5 हुन्छ 5 3 120 हाम्रो यहाँनिर एन्सर आउँछ है सकियो ल यो भइसके पछाडि अब हामी जान सक्छौं हाम्रो नेक्स्ट क्वेशन 2075 को क्वेशन छ GIE मा सोधेको हो रे के भन्दै छ त यहाँनिर इन एन एक्जामिनेसन on business maths ten questions are set 10 वटा क्वेशनहरु चाहिँ सोध्ने भनेर राखिएको रहेछ जसमा in how many ways different ways can you choose 6 questions to answer हामीले यहाँबाट 10 वटा मध्ये जम्मा 6 वटा क्वेशनहरु एन्सर गर्ने हो भनेदेखि हामीले कतिवटा डिफरेन्ट वेमा चाहिँ त्यो क्वेशनहरुलाई सल्भ गर्न सकिन्छ भनेर सोधेको हो यहाँनिर टोटल भनेको 6 भयो 6 वटा क्वेशन अनि 10 वटा क्वेशन
10 है टोटल भनेको। 10वटा क्वेसनमा हामीले 6वटा सल्भ गर्ने भए आर भनेको 6 भयो। अब फर्मुला लगाउने मात्र हो। के भन्न पाइयो त? नम्बर अफ सेलेक्सन्स अफ 6वटा क्वेसन्स टोटल कतिवटामा? 10वटामा भनेको के हुन्छ? यो दुईटै लेख्नुको अर्थ एउटै नै हुन्छ, त्यही भएर मैले दुईटै लेखेर देखाइदिएको हो तपाईहरुलाई। एउटा 6 फ्याक्टोरियल, एउटा 10 - 6 फ्याक्टोरियल। ल अब 3 × 3 अनि 4 × 2 कति भयो त? 30 × 7। 30 × 7 इज 210। 210 वेजमा चाहिँ हामीले यो काम गर्न सकिने रहेछ। ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2675 को क्वेसन। हेर्नुहोस् है त, यहाँ के भनेको छ? इन एन एक्जामिनेसन पेपर अन बिजनेस म्याथ्स 18 क्वेसन्स आर सेट। टोटलमा 18वटा क्वेसनहरू राखिएको रहेछ। इन हाउ मेनी वेज? हाउ मेनी डिफ्रेन्ट वेज है? डिफ्रेन्ट वेज क्यान यु चुज 15 क्वेसन्स टु आन्सर। केही पनि गाह्रो छैन है। टोटल 18 हो। 18मा हामीले 15वटा चुज गर्नुपर्ने हो। यहाँनिर कसरी लेख्न पाइयो? डाइरेक्ट टोटल भनेको 18 एनमा राख्ने र हामीले चुज गर्ने भनेको 15वटा क्वेसन हो भने चाहिँ 15 लेख्ने। अब फर्मुला लगाउने। सेलेक्सन्स अफ 15 क्वेसन्स आउट अफ 18 भनेको के हुन्छ त? यो भनेको चाहिँ सी अफ 18, 15 हुन्छ भने कति भयो? ल 18 फ्याक्टोरियल भनेको 18 टाइम्स 17 टाइम्स 16 टाइम्स 15। यो त गयो। ल गयो। अब त्यस पछाडि हामी के बाँकी रह्यो? 3 फ्याक्टोरियल। 3 फ्याक्टोरियल भनेको 3 टाइम्स 2 टाइम्स 1। अब यो भनेको कति हुन्छ? 3 छक्का 6 तिया भने पछाडि 48 टाइम्स 17। 48 टाइम्स 17 भने कति हुन्छ? 48 टाइम्स 17 816 हुन्छ है। सकियो। ल यति नै हो। यसरी नै सल्भ गर्ने हो। यस पछाडि अर्को क्वेसन छ 1075 को क्वेसन। यहाँनिर के भनेको छ भन्दा ए म्यान हेज 6 फ्रेन्ड्स भनेको छ। A man has 6 friends in how many ways can he invite 3 of them in a dinner? अब यहाँनिर के छ भन्दाखेरि हाम्रो टोटल भनेको के छ? A man has 6 friends. टोटल फ्रेन्ड्स 6 छवटा। त्यस पछाडि कतिजनालाई मात्र बोलाउनु पर्ने? 3 जनालाई मात्र बोलाउनु पर्ने भने पछाडि टोटल भनेको n हो 6 हुन्छ र कतिजनालाई बोलाउनु पर्ने? 3 जनालाई भनेको r मा राख्नु पर्यो। त्यही भएर हामीले के भन्न सकियो त? अब द नम्बर अफ वेज द्याट ही क्यान इन्भाइट हिज फ्रेन्ड्स इज इक्वल्स टु भनेर भन्नु पर्यो। ही क्यान इन्भाइट 3 फ्रेन्ड्स आउट अफ 6 इन कति वेज? C, 6, 3 वेजमा भनेको 6 फ्याक्टोरियल बाई
यो भने कति भयो त 6 फ्याक्टोरियल इज अब 3 फ्याक्टोरियल भनेको कति हुन्छ यसलाई 3 फ्याक्टोरियल नै राखौँ यतापट्टि पनि 3 फ्याक्टोरियल नै आउँछ यो र यो गयो र 3 फ्याक्टोरियल भनेको 6 हुन्छ सो यो र यो पनि गयो 20 चाहिँ हाम्रो यहाँनिर एन्सर बाँकी रह्यो अर्को क्वेसन ए बोय पुट्स हिज ह्यान्ड इन्टु ए ब्याग यो क्वेसन हामीले गरिसकेको छौँ त माथितिर कता गरेको जस्तो लाग्छ है त्यो छोडिदिएँ अनि त्यस पछाडि 2074 को सप्लिमेन्ट्रीमा र सेट एमा दुईटैमा सोधेको क्वेसन त्यही छ त्यही भएर मैले त्यसलाई फेरि रिपिट गरिनँ त्यो क्वेसन भइसक्यो अब हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा अर्को क्वेसन छ 2074 को क्वेसन यहाँनिर के भनेको छ ए कमिटी अफ 5 is to be formed out of 6 men and 2 women. In how many ways the committee can be formed? How many ways the committee can be formed? अब यहाँनिर के हुने भयो भन्दाखेरि अ कमिटी अफ 5 इज टु बी फर्मड 5 जनाको कमिटी चाहिँ बनाउनु पर्नेछ केबाट बनाउनु पर्ने हो आउट अफ 6 मेन एन्ड 2 वुमन अरू कुराहरू हामीलाई यहाँनिर केही पनि त्यस्तो कन्डिसनहरू दिएको छैन भने पछाडि हामीले टोटल लिने र टोटलबाट 5 जनाको कमिटी बनाउने हो ल टोटल कति हुने भयो टोटल पिपल भनेको कति भयो त 6 जना मेन र 2 जना वुमन भनेपछि 8 जना टोटल भयो 8 जना मध्ये 5 जनालाई सेलेक्ट गर्ने हो ल हेर्नुस् है त अब यसलाई के भन्न पाइयो त नम्बर अफ मेम्बर्स इन कमिटी यो चाहिँ एन हो है ल अब हामीले यहाँ के भन्न पाइयो त देन number of ways that committee can be formed equals to कति भयो त टोटल 8 र त्यसमा 5 वटा सेलेक्ट गर्नुपर्ने भनेपछि 8,5 भने के भयो त 8,5 भने कति हुन्छ 8 फ्याक्टोरियल सी हो है भनेपछि 5 फ्याक्टोरियल टाइम्स 8 माइनस 5 फ्याक्टोरियल भनेको यहाँनिर मैले 6 र 3 फ्याक्टोरियललाई किन काटेको भन्दाखेरि 3 फ्याक्टोरियल भनेको 6 नै हो त्यही भएर एकैचोटि काटिदिएको है यो कुरा त बुझ्नुहुन्छ होला यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि यो चाहिँ अलिकति हेभी क्वेसन रहेछ 2073 को सप्लिमेन्ट्रीमा सोधेको देयर आर 10 क्वेसन्स in an examination. In how many ways can be chosen 8 questions? Question numbers 1 and 2 are compulsory. In how many ways can be the 8 questions chooses? 8 questions chosen. In how many ways
डिफ्रेन्ट वेज हुनुपर्ने क्यान बी चुजन द 8 क्वेसन्स। ल हेर्नुहोस् है, फर्स्टमा चाहिँ हामी के गरौँ भन्दा माथिको पार्टलाई हेरौँ। 10वटा क्वेसन छ, 10वटामा 8वटा चुज गर्नुपर्ने छ भनेदेखि हामीले के भन्ने भयौँ त अब 10वटामा 8वटा गर्नुपर्ने छ। 8वटा गर्नुपर्दाखेरि 8वटामा चाहिँ अब हामीले जुन जतापट्टिको गर्दा पनि भयो, त्यस्तो कम्पलसरीको केस छैन। त्यही भएर फर्स्ट केसमा चाहिँ के भन्न पाइयो त एन भनेको टोटल भइहाल्यो र हामीले गर्नुपर्ने 8वटा हो। 8वटा त यो भइहाल्यो भनेपछि नम्बर अफ सेलेक्सन कति हुने भयो? ल यो भनेको के भयो त 10 - 8 र 8 फ्याक्टोरियल। यो भनेको 10 × 9 × 8 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल टाइम्स 8 फ्याक्टोरियल। यो भनेको 5 × 9 = 45 हाम्रो यतापट्टि एन्सर आयो। यो भइसके पछाडि अर्को क्वेसन के भनेको छ, त्यहाँनिर 1 र 2 चाहिँ कम्पलसरी भने पछाडि अब सेकेन्ड केसमा चाहिँ के भयो त भन्दाखेरि टोटल नम्बर अफ क्वेसन्स कतिवटा हुने भयो? टोटल नम्बर अफ क्वेसन्स 8वटा हुने भयो। 2 आर कम्पलसरी। सो देयर इज नो चोइसेस। सो देयर क्यान्ट बी सेलेक्सन। त्यहाँनिर त्यो दुइटा त जसरी पनि गर्नुपर्ने हो नि त, त्यो त हामीले छोडेर त पाइँदैन नि त हैन। कम्पलसरी भनेको त छोडेर पाइएन नि त भने पछाडि त्यसलाई हामीले सेलेक्सनमा राख्नै पाइएन। अब सेलेक्सनमा रहेको भनेको बाँकी रहेको 8वटा हो, त्यो भयो एनमा। र अब हामीले आरको कुरा गर्नुपर्दा अब दुईटा क्वेसन कम्पलसरी थियो, त्यो क्वेसन त हामीले फिक्स गर्नेवाला छौँ नि। 8वटामा 2टा त हामीले फिक्स गर्नेवाला छौँ, किन भन्दा 2टा क्वेसनहरू कम्पलसरी छ भने अब हामीले कतिवटा अरूको लागि सोच्नु पर्यो? 2टा क्वेसन फिक्स हुनेवाला छ भनेपछि 8वटामा 2टा क्वेसन त हामीले जसरी पनि गर्नेछौँ भनेपछि -2 गर्नु पर्यो। 8 - 2 = 6। 6वटाको मात्र हामी सेलेक्सन गर्छौँ। नम्बर अफ सेलेक्सन भनेको के हुन्छ त सी भनेको कति भयो त बाई 6 फ्याक्टोरियल अनि 8 - 6 फ्याक्टोरियल भनेको 2 फ्याक्टोरियल। मैले डाइरेक्ट गरेँ है, यहाँनिर तपाईँहरूले बुझ्नुहुन्छ होला। 6 फ्याक्टोरियल बाई 6 फ्याक्टोरियल टाइम्स 2 टाइम्स 1। ल होइन एकछिन 28 होला। 2 4 28 सकियो है। ल यो भइसके पछाडि अर्को क्वेसन हेर्नुहोस् त। अर्को क्वेसनले के भनेको छ 2072 को क्वेसन छ। अ कमिटी इज टु बी फर्मड from 12 men and 8 women and is to consist of 3 men and 2 women. ल हेर्नुहोस् है, यो भयो। अनि इन हाउ मेनी वेज क्यान इट बी डन भनेर भनेको छ। हाउ मेनी वेज एकदमै सजिलो कुरा छ है। यहाँनिर तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि कमिटी इज टु बी फर्मड फ्रम 12जना मान्छे 12जना मेन र 8जना वुमेनको एउटा कमिटी बनाउनु पर्ने छ है, जसमा के हुनु पर्यो त 3जना मान्छे र 3जना मेन र 2जना वुमेन चाहिनेवाला छ। भनेको हामीले यहाँ के गर्नुपर्ने हो भन्दा यसमा चाहिँ
मेनको छुट्टै सेलेक्सन बनाउने, 12 जनाबाट 3 जना सेलेक्ट गर्ने र अर्को वुमनमा चाहिँ हामीले 8 जनाबाट 2 जना वुमन सेलेक्ट गर्ने र लास्टमा दुईटालाई जोडिदिने कुरा सकिहाल्यो हैन। यो दुईटालाई जोड्ने र दुईटालाई मल्टिप्लाई गर्ने है, दुईटालाई मल्टिप्लाई गर्नुपर्छ। भने पछाडि फर मेनको लागि हेर्नु पर्दा टोटल नम्बर अफ मेन कतिजना छ, 12 जना छ। अनि नम्बर टु बी सेलेक्टेड नम्बर भन्दा नि मेन टु बी सेलेक्टेड भनौँ न, मेन यो भनेको एन हो, यो भनेको आर हो है। मेन टु बी सेलेक्टेड र अर्को चाहिँ के थियो, टोटल नम्बर अफ मेन भनिसके पछाडि हामीले के भन्न पाइयो त, मेनको सेलेक्सनको लागि चाहिँ नम्बर अफ सेलेक्सन है, सेलेक्सन अफ मेन भनेको के भयो, यो भनेको 12 जनामा 3 जना सेलेक्ट गर्ने भनेको 12 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल टाइम्स 12 माइनस 3 फ्याक्टोरियल, द्याट इज 12 फ्याक्टोरियल भनेको के हुन्छ, 12 फ्याक्टोरियल भनेको 12 टाइम्स 11 टाइम्स 10 टाइम्स 9 फ्याक्टोरियल हुन्छ र 3 फ्याक्टोरियल इज 6 भनेर डाइरेक्ट लेख्दा भयो र 12 माइनस यो भनेको 9 फ्याक्टोरियल, यो र यो गयो 6 दुना 12 अनि 22 220 के भयो, यो चाहिँ मेनको सेलेक्सनको लागि भयो। अब फर वुमन, यसैमा हामीले फर वुमन यसरी नै गर्ने हो। वुमनहरूको सेलेक्सनको लागि चाहिँ के हुने भयो त, टोटल नम्बर अफ वुमन कति, नम्बर अफ वुमन इक्वल्स टु 8 जना र वुमन टु बी सेलेक्टेड भनेको चाहिँ जम्मा 2 जना हो भने नम्बर अफ सेलेक्सन भनेको के हुन्छ, नम्बर अफ सेलेक्सन भनेको 8 जनामा 2 जना सेलेक्ट गर्नुपर्ने भनेको 8 फ्याक्टोरियल बाई भनेको कति भयो, 8 टाइम्स यो र यो गयो 2 फ्याक्टोरियल भनेको कति हुन्छ, 2 मात्रै हुन्छ, फ्याक्टोरियल हटाइदिएँ 4 भयो, आयो कति 28 आयो भनेदेखि टोटल नम्बर अफ कमिटिज चाहिँ अब हामीले कतिवटा बनाउन सक्ने रहेछौँ त, टोटल नम्बर अफ कमिटिज भनेको चाहिँ यहाँनिर तपाईँहरूले ख्याल गर्नु होला, यसलाई र यसलाई जोड्ने चाहिँ होइन है, यसलाई र यसलाई जोड्ने चाहिँ होइन, यसलाई हामीले मल्टिप्लाई चाहिँ गर्ने हो है। मल्टिप्लाई गर्दा कति भयो, 220 मेनको र वुमनको 28 गर्दाखेरि कति आयो, यो हाम्रो एन्सर भयो। यसरी हामीले सल्भ गरिन्छ। ल यो भइसके पछाडि अर्को क्वेसन हेर्नुहोस्, 2073 को सेट डी को क्वेसन है। 3 को ए भनेर भनेको छ, ए कलेज हैज 7 good badminton players in how many ways can a team of 5 be selected? In how many ways can a team of 5 players be selected in selected मात्रै रहेछ। ल हेर्नुहोस् है, हाम्रो टोटल नम्बर अफ प्लेयर्स कति छ, 7 छ। नम्बर अफ प्लेयर्स भनेको कति भयो, 7 र प्लेयर्स टु बी सेलेक्टेड भनेको आरले डिनोट गर्छ, कति भयो, जम्मा हामीले 5 जना सेलेक्ट गर्नुपर्ने हो भने नम्बर अफ सेलेक्सन इक्वल्स टु कति भयो त, यहाँनिर यो भनेको भयो
7 फ्याक्टोरियल भनेको 7 टाइम्स 6 टाइम्स 5 फ्याक्टोरियल बाई 5 फ्याक्टोरियल टाइम्स 7 माइनस 5 इज 2 2 को फ्याक्टोरियल भनेको 2 मात्र हुन्छ है यो र यो गयो यो 3 भयो कति आयो 21 हाम्रो एन्सर आयो एकदमै सजिलो कुराहरू मात्रै छ क्या यहाँनिर त त्यस्तो केही पनि दुःख गर्नै पर्दैन है ल अब अर्को क्वेसन हेर्नुहोस् यहाँनिर के भनेको छ भन्दाखेरि 2070 को क्वेसन हो ठ्याक्कै अहिलेको क्वेसन छ 2071 को हो है इन हाउ मेनी वेज a committee of 3 boys and 2 girls can be formed from 12 boys and 8 girls यो भनेको त्यही अघि हामीले त्यहाँनिर एउटा कमिटीको कुरा गरेको थियौं नि ठ्याक्कै त्यही क्वेसन हो ठ्याक्कै त्यसरी नै गर्ने हो केही पनि फरक छैन अनि हामीले अब के गरेर स्टार्ट गर्ने भयौं त पहिला सुरुमा चाहिँ यहाँनिर मेन हैन के हो रे बोइज र गर्ल्सको लागि छुट्टै पहिला निकाल्ने अनि त्यसलाई मल्टिप्लाई गर्ने कुरा मिलिहाल्छ है ल पहिला सुरुमा के भन्ने भयौं त हियर फर बोइज total number of boys कति 12 boys है boys to be selected जम्मा 3 जना भने पछाडी हाम्रो नम्बर अफ सेलेक्सन भनेको के हुन्छ अफ बोइज भनौँ है बोइजको लागि मात्रै हो यो भनेको ल 9 minus 3 is 6 3 factorial भनेको डाइरेक्ट 6 लेख्दिम न ए 9 minus 3 कसरी भयो 12 minus 3 9 हुने हो है उल्टो पो भएछ त त्यही त यो 9 र यो 9 गयो 6 times 2 220 अब हामी गर्ल्सको लागि हेरौँ है त फर गर्ल्स total number of girls भनेको कति दिएको थियो हामीलाई भन्दाखेरि 8 जना दिएको थियो है number to be selected number of girls to be selected जम्मा 2 जना भने पछाडी number of selection of girls भनेको and C of 8,2 by 8 minus 2 factorial र 2 factorial 8 minus 2 is 6 भने पछाडी times 6 factorial by यो र यो गयो 4 28 अहिले जस्तै पो रहेछ यो भनेको टोटल नम्बर अफ सेलेक्सन भनेको कति भयो 220 times 28 यो भनेको यही पार्ट हो है यहाँ किन धेरै दुःख गरिराख्नु यो हुन्छ है यस पछाडी यही लेख्दा भयो यो भइसके पछाडी अब हामी जान सक्छौं हाम्रो अर्को क्वेशन 2070 को क्वेशन छ यहाँ के भनेको छ भन्दाखेरि ए स्कुल हैज यो त अझै माथिकै क्वेशन जस्तै भयो स्कुल हैज 6 badminton players a team of 4 has to be sent to a tournament. In how many ways can the team be selected? In how many ways?
how many ways can the team be selected भनेर भनेको छ है। ल हेर्नुहोस् त हामीसँग टोटल भएको ब्याडमिन्टन प्लेयर भनेको 6 जना हो, त्यसमा हामीले 4 जनालाई सिलेक्ट गर्नुपर्ने। टोटल नम्बर अफ प्लेयर्स इक्वल्स टु जम्मा 6 अनि प्लेयर्स टु बी सेलेक्टेड इक्वल्स टु कतिजना जम्मा 4 जनालाई सिलेक्ट गर्नुपर्ने। भनेपछि नम्बर अफ सेलेक्सन भनेको के हुने भयो त टोटल नम्बर अफ सेलेक्सन यो भनेको n हुन्छ, यहाँ माथि बस्छ र यो भनेको r हो। भनेपछि हाम्रो कम्बिनेसनको फर्मुला लगाउँदाखेरि यो भनेको 6 - 4 फ्याक्टोरियल र 4 फ्याक्टोरियल 6 टाइम्स 5 टाइम्स 4 फ्याक्टोरियल बाई 6 - 4 भने पछाडि कति हुने भयो त 2 फ्याक्टोरियल भनेको 2 मात्रै हो र 4 फ्याक्टोरियल 4 र यो गयो भनेपछि 3 टाइम्स 5 इज 15 हाम्रो एन्सर भयो। अर्को हेरौँ है त यहाँनिर 2070 को क्वेसन छ सेट डी को 3 को ए है। इन एन इन्ट्रान्स टेस्ट 22 क्वेसन्स आर सेट भनेर भनेको छ। आर सेट इन हाउ मेनी वेज क्यान यु चुज 18 क्वेसन्स। Ways can you choose 18 questions to answer? त्यस्तो नयाँ कुरा भएन होला सायद, केही पनि गाह्रो छैन। हामीलाई यहाँनिर के भनेको छ 22 वटा क्वेसन सेट भएको छ जसमा हामीले 18 वटा गर्नुपर्ने छ। भनेपछि टोटल भनेको हाम्रो n भनेको 22 हुने भयो र हामीले गर्नुपर्ने 18 वटा हो। r भनेको 18 भयो भनेदेखि नम्बर अफ सेलेक्सन्स भनेको के भयो त सी अफ टोटल कमा गर्नुपर्ने भनेको कति भयो 20 फ्याक्टोरियल बाई 18 फ्याक्टोरियल अनि 20 माइनस 18 फ्याक्टोरियल द्याट इज 20 टाइम्स 19 टाइम्स 18 बाई टाइम्स 22 फ्याक्टोरियल भनेको 2 मात्र हुन्छ, यो र यो गयो, यो भनेको 10 हुन्छ। कति आयो एन्सर 190। सरी 20 कि 22 22 पो हो त 22 है। कति भयो त यो भनेको 4 फ्याक्टोरियल भयो 22 यस्तो गरिदिउँ न। यो भनेको 22 टाइम्स 21 टाइम्स 20 टाइम्स 19 टाइम्स 18 फ्याक्टोरियल बाई 18 फ्याक्टोरियल अनि त्यस पछाडि अर्को चाहिँ 4 फ्याक्टोरियल, यो र यो गयो अनि 4 फ्याक्टोरियल भनिसके पछाडि 22 टाइम्स 21 टाइम्स 20 टाइम्स 19 बाई 4 फ्याक्टोरियल भनेको कति हुन्छ 4 टाइम्स 3 इज 12 टाइम्स 2 इज 24 भने पछाडि 4 टाइम्स 6 4 टाइम्स 5 अनि 2 टाइम्स 3 र 3 टाइम्स 7 3 टाइम्स 2 र 3 टाइम्स 7 अनि 2 टाइम्स 11 भने पछाडि के हुने भयो त यो भनेको 11 टाइम्स 7 टाइम्स 7 टाइम्स 5 टाइम्स 19 भनेको 7315 सकियो है। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ 2068 को इन एन एक्जामिनेसन पेपर अन बिजनेस म्याथमेटिक्स 18 क्वेसन्स आर सेट। यो हामीले गरिसकेको छौँ है 2068 को क्वेसन 3 को ए चाहिँ हामीले पहिले सल्भ गरिसकेको छौँ। त्योभन्दा अर्को क्वेसन हेर्नुहोस्। वाट डु यु मिन बाई पर्मिटेसन एन्ड कम्बिनेसन इभ्यालुएट दिस भनेको छ। वाट डु यु मिन बाई पर्मिटेसन कम्बिनेसन भनेको चाहिँ ठिकै छ गरिदिउँ 2067 को है, यो 3 मार्क्सको क्वेसन हो। वाट डु यु मिन बाई permutation and combination evaluate
यो भनेको छ। अब पर्मुटेसन भनेको के हो त? पर्मुटेसन भनेको चाहिँ एरेन्जमेन्ट अफ अब्जेक्ट्स टेकन केही एउटा अलिकति होइन अलिकति टेकन एट अ टाइम भन्ने जस्तै हामीले सम पार्ट भनौँ न टेकन सम पार्ट टेकन सम भनौँ अलिकतिलाई है टेकन सम अर अल एट अ टाइम इन सेम अर्डर भनेर भन्न सकिन्छ। भनेको के भयो त भन्दाखेरि हामीले जस्तै एनवटा अब्जेक्टमा टेकन सम भन्नाले यो सम भनेको चाहिँ कि आर हुनसक्छ सम अर अल एट टाइम भनेको अल भन्यो भने एन हुनसक्छ। भनेको हामीले एनकमा एन र एनकमा आर युज गर्छौँ नि यही दुईवटा कन्टेक्स्टहरू देखाइदियो भने पुगिहाल्यो। र यो केमा हुनुपर्छ इन सेम अर्डर है। यसमा चाहिँ सेम अर्डर हुनुपर्छ यसमा चाहिँ डिस्टिन्क्ट अर्डर भनेको सेम अर्डर हुनुपर्छ र एरेन्जमेन्टको कुरा गर्नु पर्दाखेरि पनि त्यही हो तर त्यसमा चाहिँ के हुन्छ विथआउट एनी अदर है। यो भनेको चाहिँ कम्बिनेसनलाई चाहिँ हामीले सिम्पली एउटा कलेक्सन मात्रै भन्न सक्छौँ जसमा अर्डरले केही इफेक्ट गर्दैन। सो कम्बिनेसन इज के भने कम्बिनेसन इज अ कलेक्सन अफ अब्जेक्ट्स विथआउट एनी अर्डर भनेर भन्न सकिन्छ। यति नै भन्यो भने सकिहाल्यो। अब हामीलाई त्यहाँ इभ्यालुएट गर्न भनेको कुरा फर्मुलाहरू लेखिदिनु होला। एनपिआर र एनसिआरको फर्मुला दुईवटा चाहिँ थाहा भएको कुरा लेखिदिनु होला। एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल र एन फ्याक्टोरियल बाई आर फ्याक्टोरियल टाइम्स एन माइनस आर फ्याक्टोरियल यो दुईवटा चाहिँ लेखिदिनु होला। अनि त्यस पछाडि हामीलाई अर्को इभ्यालुएट गर्नु भनेको चाहिँ के छ त 4p3 प्लस 7c4 इभ्यालुएट गर्नु भनेको छ। अब यो भनेको के हुन्छ त यो भनेको p4,3 हुन्छ अनि यो भनेको के हुन्छ त c7,4 हुन्छ भने पछाडि फर्स्ट पार्टबाट हामीले के लेख्न पाइयो त 4 फ्याक्टोरियल बाई 4 माइनस 3 फ्याक्टोरियल र सेकेन्डबाट हामीले के लेख्न पाइयो 7 फ्याक्टोरियल बाई त्यसकै फर्मुला युज गर्नुहोस् के हुन्छ त 4 फ्याक्टोरियल अनि भने पछाडि के भयो त यो भनेको 4 फ्याक्टोरियल भनेको कति हुन्छ 24 हुन्छ प्लस 7 टाइम्स ठिक छ अगाडि पछाडिले केही फरक पर्दैन है। यो र यो गयो यो भनेको 24 प्लस 5 टाइम्स 6 बाई 6 कति हुन्छ 35 हो 35 कति आयो 59 आयो है। ल सकियो। यो भइसके पछाडि अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ के भनेको चाहिँ स्टेट द मिनिङ अफ 2066 को क्वेसन हो। स्टेट द मिनिङ अफ एनपिआर एन्ड एनसिआर त्यही अघि मैले भनेकै कुरा हो। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ एन अब्जेक्ट्समा आरवटा टेकन एट अ टाइम भनेर भन्ने हो त्यति नै हो है। इट मिन्स द पर्मुटेसन अफ एन अब्जेक्ट्स टेकन आर एट अ टाइम भनेर लेख्नु होला र यसको फर्मुला चाहिँ इट इज गिभन बाई भनेर यसरी लेख्न सक्नुहुन्छ। यो प्रब्लम भइहाल्यो। त्यस पछाडि यसको पालीमा चाहिँ के भनेको छ त भन्दाखेरि यसको चाहिँ हामीले के भन्न सक्छौँ त यो भनेको चाहिँ कम्बिनेसन हो। के को कम्बिनेसन हो एन अब्जेक्ट्सबाट चाहिँ हामीले टेकन आर एट अ टाइम है कम्बिनेसन अथवा सेलेक्सन अफ एन अब्जेक्ट्स टेकन आर एट अ टाइम भनेर देखाएको भन्ने यसको फर्मुला देखाइदिने। त्यस पछाडि यसैको टेल क्वेसन के छ भन्दा फाइन्ड द भ्याल्यु अफ 3p2 प्लस 7c2। अब यसको लागि हामीले के गर्ने भयौँ त यो भनेको चाहिँ p3,2 हुन्छ र यो भनेको चाहिँ c7,2 हुन्छ। यो भनेको के भयो 3 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 3 माइनस 2 फ्याक्टोरियल प्लस 7 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल टाइम्स यहाँ 2 हुँदैन है यो पर्मुटेसन हो यतापट्टिकोमा चाहिँ हुन्छ। यो भनेको के भयो 7 माइनस 2 फ्याक्टोरियल गर्दाखेरि 3 र तलपट्टि 1 फ्याक्टोरियल भन्छ 6 आयो अनि यतापट्टि चाहिँ 7 टाइम्स 6 टाइम्स 5 फ्याक्टोरियल बाई
2 times 1 times 5 factorial यो र यो गयो 3 भयो 7 times 3 21 27 हाम्रो आन्सर आयो है सक्यो है ल यो भइसके पछाडि अब हामी जान सक्छौं हाम्रो नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन छ फाइन्ड द भ्यालु अफ भनेर 2066 को क्वेशन दिएको छ यहाँनेर फाइन्ड द भ्यालु of x if 44c20 dot x को power 20 equals to 44c21 dot x को power 21 अब यहाँनेर हामीले के भन्न सकिन्छ त 44c20 dot x को power 20 equals to 44c21 dot x को power 21 अब यसमा के गरौँ भन्दा पहिला सुरुमा चाहिँ यो x को power 20 लाई यतापट्टि लगाउँ त 44c20 equals to 44c21 dot x को power 21 by x को power 20 योले यो माथिकोलाई काट्यो के बाँकी रह्यो त 44c21 dot x बाँकी रह्यो यतापट्टि र यतापट्टि चाहिँ हाम्रो के हुने भयो त यतापट्टि चाहिँ 44c20 अब यसलाई हामीले के लेख्न पाइने भयो त यसलाई हामीले 44c20 भनेको 44 फ्याक्टोरियल बाइ 20 फ्याक्टोरियल अनि 44 minus 20 को होल फ्याक्टोरियल यो भनेको 44 फ्याक्टोरियल बाइ 21 फ्याक्टोरियल अनि 44 minus 21 को होल फ्याक्टोरियल डट एक्स अब यो भनेको के हुन्छ त यो 44 र यो 44 च्वाट्ट काट्न पाइयो अब के गर्ने भन्दाखेरि अब पहिला सुरुमा यस्तो गर्नु 1 by 20 factorial अनि 44 minus 20 is 24 factorial equals to यहाँनेर 1 by 21 factorial अनि 44 minus 21 भनेको 23 factorial x अब के गर्ने भन्दाखेरि यो 24 लाई क्रस मल्टिप्लाई गरेर यता र यो 21 factorial लाई क्रस मल्टिप्लाई गरेर यता यो भनेको के भयो त 21 factorial by 20 factorial equals to 24 factorial by 23 factorial x त छँदैछ अब के गर्न सकिन्छ त भन्दाखेरि or 21 factorial भनेको 21 times 20 factorial हुन्छ र यो 20 factorial यो यसलाई त काट्न पाइयो र यता 24 factorial अनि त्यसपछि अर्को के हुन्छ 24 factorial भनेको चाहिँ 24 times 23 factorial हुन्छ है यसलाई र यसलाई पनि काट्न पाइयो अब के भन्न पाइएला त 21 equals to 24x भन्न पाइयो यो 24 लाई तलपट्टि ल्याउने हो भने के हुन्छ x हुन्छ or x equals to 7 times 3 र 8 times 3 भने पछाडी 7 by 8 हुने भयो सकियो है ल यो भइसके पछाडी अब हामी हाम्रो नेक्स्ट क्वेशनमा जान सक्छौं नेक्स्ट क्वेशनमा के भनेको छ भन्दाखेरि यो 2000 कतिको 65 को क्वेशन रहेछ हेरौँ है त को 3 को A है in how many ways can a committee of 5 members be selected from 6 men and 5 women consisting of 3 men and 2 women भनेर भनेको छ अब यहाँ हेर्नुस् है यहाँनिर चाहिँ in how many ways can a committee of 5 members be formed from 6 men र 5 वटा women consisting त्यो कमिटीमा 5 जनामा पनि 3 जना चाहिँ मेन हुनुपर्ने र 2 जना चाहिँ के हुनुपर्ने वुमन हुनुपर्ने भनेपछि मेन र वुमनको लागि हामीले छुट्टा छुट्टै पहिला काम गर्नु पर्यो र त्यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो है हियर फर मेन को लागि चाहिँ टोटल नम्बर अफ मेन कति टोटल नम्बर अफ मेन हामीलाई दिएको छ 8 हो
हैन टोटल नम्बर अफ मेन कति छ 6 हो 6 अनि टु बी सेलेक्टेड मेन टु बी सेलेक्टेड कतिजना चाहिँ सेलेक्ट गर्नुपर्ने हो जम्मा 3 जना भनेदेखि अब हामीले के भन्न पाइएला त यहाँनेर देन number of selection equals to by यो भनेको यो केसमा यो n हुन्छ र यो r हुन्छ है तपाईहरुले यो त अब मैले भनिराख्नु नपर्ला धेरैचोटि यस्तै खालको प्रब्लमहरु गरिसक्यौ नि त यहाँनेर 3 फ्याक्टोरियल 6 minus 3 फ्याक्टोरियल 6 times 5 times 4 times by 6 times 3 times 2 भनेको 6 हुन्छ 6 र 6 गयो यो र यो गयो 20 आयो फर वुमन वुमन चाहिँ के हुन्छ टोटल नम्बर अफ वुमन कति छ अनि वुमन टु बी सेलेक्टेड कति छ हामीले जम्मा 2 जना वुमन सेलेक्ट गर्नुपर्ने त्यस्तो हो भनेदेखि नम्बर अफ सेलेक्सन फर वुमन भनेको कति हुने भयो त 5 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल अनि 5 minus 2 फ्याक्टोरियल भनेको 5 into 4 into 3 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ र यहाँनेर 3 फ्याक्टोरियल 2 10 आयो भने पछाडी टोटल नम्बर अफ सेलेक्सन भनेको के हुन्छ टोटल नम्बर अफ सेलेक्सन इक्वल्स टु यो टाइम्स यो गर्नु पर्यो 20 times 10 गर्दा कति आयो 200 हाम्रो एन्सर भयो सकियो है ल यो भइसके पछाडी हामी हाम्रो नेक्स्ट क्वेशनमा जान सक्छौं 2065 को के भन्दै छ इन हाउ मेनी ways of 5 members committee of 3 men and 2 women can be formed out of 8 men and 7 women यो भनेको छ अब यसमा चाहिँ हाम्रो पहिला सुरुमा कुरा के भयो सिलेक्सन अफ मेन को लागि हेर्नु पर्दाखेरि क्वेशनले के भनेको छ 5 मेम्बर भएको कमिटी बनाउनु पर्ने जसमा 3 जना मेन चाहियो र 2 जना वुमन चाहियो त्यसबाट चाहिँ हामीले यो 3 जना वुमन चाहिँ केबाट 3 जना मेन केबाट लिने हो यो 8 जनाबाट लिने हो र यो 2 जना वुमन केबाट लिने हो यो 7 जनाबाट लिने हो भन्छ सिलेक्सन अफ मेनमा के गर्नु पर्यो त 3 men out of 8 men can be selected in C कति 8 जनामा 3 जना सेलेक्ट गर्नुपर्ने यति वेज दैट इज कति भयो अनि 5 minus 3 सरी 8 minus 3 यो भनेको 5 फ्याक्टोरियल बाइ 3 फ्याक्टोरियल भनेको 6 हुन्छ मैले डाइरेक्ट 6 लेख्दै है टाइम्स 5 फ्याक्टोरियल यो र यो गयो कति आयो 56 आयो अब सेलेक्सन अफ वुमनमा हेर्नु पर्दाखेरि चाहिँ के हुने भयो त हामीलाई दुईटा वुमनहरु सेलेक्ट गर्नुपर्ने हो कति जनामा आउट अफ 7 जनामा क्यान बी सेलेक्टेड इन कति वेजमा सी 7 र 2 भन्छ 7,2 वेज दैट इज यो भने के हो 7 फ्याक्टोरियल बाइ त्यो 7 minus 2 हो भने कति आयो त 7 फ्याक्टोरियल भनेको 7 times 6 times 7 times 6 times 5 फ्याक्टोरियल बाइ 2 into
5 फ्याक्टोरियल यो र यो गयो यो र यो जाँदाखेरि यहाँ 3 बाँकी रह्यो 21 आयो भने टोटल नम्बर अफ सेलेक्सन टोटल नम्बर अफ कमिटी भनेको के हुने भयो त इक्वल्स टु 56 टाइम्स 21 भने कति हुन्छ 56 टाइम्स 21 है 56 0 12 5 2 10 11 11 6 7 1 1 भने पछाडि कति आयो त 1176 चाहिँ हाम्रो एन्सर आयो ल अर्को क्वेसन 2064 को 10 क्वेसन्स आर सेट अनि वेज यु क्यान चुज 6 यो हामीले गरिसकेको छौँ है 2075 तिर कता गरेको क्वेसन हो त्यो एकचोटि चेक गर्नु होला माथितिर त्यो भइसकेको छ त्यस पछाडिको अर्को क्वेसनमा जाउँ हामीलाई यहाँनिर के भनेको छ भन्दाखेरि 2064 को क्वेसन छ 2 को सी ओल्ड भनेर लेखेको छ ए पर्सन has got 12 friends of whom 8 are के भनेको छ relatives. In how many ways can he invite 7 guests such that 5 of them may be relatives भनेर भनेको छ है ल हेर्नुहोस् है अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि कोही एउटा मान्छेको 12 जना चाहिँ के रहेछन् साथीहरू रहेछन् भने पछाडि 12 जनामा के छ 8 जना रिलेटिभ्स नै छन् रिलेटिभ्स नम्बर अफ रिलेटिभ्स कति 8 जना अनि भन्छ नम्बर अफ नन रिलेटिभ्स भनेको अरू साथीहरू है कतिजना हुने भयो त नम्बर अफ नन रिलेटिभ्स भनेको कतिजना हुने भयो त टोटल 12 मा 8 घटाउँदा 4 जना अब क्वेसनले के भनेको छ भन्दाखेरि इन हाउ मेनी वेज क्यान ही इन्भाइट 7 जना गेस्टहरू सच द्याट के हो सच द्याट कति अफ देम हो 5 अफ देम हो है 5 अफ देम मे बी रिलेटिभ्स 5 जना रिलेटिभ्स भयो भने 8 जनामा 5 जना रिलेटिभ्स आउनु पर्यो 8 जना रिलेटिभ्सबाट 5 जना आउनु पर्यो र अनि 7 जना गेस्टमा 5 जना रिलेटिभ्स भइसकेपछि बाँकी रहेको कतिजना बाँकी रह्यो 2 जना भनेको केबाट आउनु पर्यो नन रिलेटिभ द्याट इज 4 जनाबाट आउनु पर्यो भने पछाडि 8 जनाबाट 2टा सिलेक्ट गर्ने 4 जनाबाट 2टा 8 जनाबाट 5 वटा है 8 बाट 5 वटा र 4 जनाबाट 2टा सिलेक्ट गरेर 2टाको ऐको जस्तै नै प्रोडक्ट लियो भने ठ्याक्कै एन्सर आउँछ ल यसलाई के भन्न पाइयो त हामीले पहिला सुरुमा सिलेक्सन अफ रिलेटिभ्स गरौँ है सिलेक्सन अफ रिलेटिभ्स के हुने भयो यहाँनिर हामीलाई 5 रिलेटिभ्स कतिजनामा आउट अफ टोटल रिलेटिभ्स 8 जना क्यान बी सेलेक्टेड इन कति वेजमा क्यान बी सेलेक्टेड इन 8 जनामा 5 जना यति वेजमा भनेको यो भने कति भयो बाई 3 फ्याक्टोरियल हुन्छ के रे ल ठिक छ यो र यो गयो यो भनेको 56 टाइम्स 6 बाई 3 फ्याक्टोरियल भनेको 6 हो यो र यो पनि गयो 56 नै आयो अब अर्को छ अर्को चाहिँ के भयो 2 जना नन रिलेटिभ्सहरू छन् हामीसँग तिनीहरूको सिलेक्सन गर्नुपर्ने छ सिलेक्सन अफ नन रिलेटिभ्स टोटलमा 4 जना हो त्यसमा चाहिँ 2 जना सिलेक्ट गर्नुपर्ने हो है मा चाहिँ 2 नन रिलेटिभ्स आउट अफ 4 नन रिलेटिभ्स 4 क्यान बी सेलेक्टेड एज सेलेक्टेड इन कति डिफ्रेन्ट वेज हो 4 मा
सी 4 मा 2 भनेपछि यति वेज भनेको 4 फ्याक्टोरियल बाई 4 minus 2 फ्याक्टोरियल भनेको 4 times 3 times 2 फ्याक्टोरियल बाई इन्टु 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ, त्यो मैले लेखिनँ, यो गयो 6 आयो भनेदेखि टोटल नम्बर अफ सेलेक्सन भनेको कति भयो त? दुईटाबाट आएको प्रडक्ट लिने मात्र हो। टोटल नम्बर अफ सेलेक्सन भनेको चाहिँ एउटाबाट आयो 56, एउटाबाट आयो कति 6 भनेपछि 56 छक्का 300 र त्यसमा 36 336 हुन्छ है। सकियो। ल यस पछाडि अर्को क्वेसन छ। अर्को क्वेसनमा के भनेको छ? अ कलेज हैज 8 गुड ब्याडमिन्टन प्लेयर्स, अ टर्म अफ अ टिम होला है त्यो। अ टिम अफ 4 हैज टु बी सेन्ड टु द टुर्नामेन्ट, इन हाउ मेनी वेज क्यान द टिम बी सेलेक्टेड भनेर भनेको छ। यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि 2063 को क्वेसन है। A college has 8 good badminton players. A team of 4 has to be sent to a tournament. In how many ways can the team be selected? केही पनि छैन, हामीलाई 8 जनामा कतिजना सिलेक्ट गर्नुपर्ने? 4 जना। टोटल नम्बर अफ प्लेयर्स कतिजना छन् हामीसँग? 8 जना छन् र टु बी सेलेक्टेड नम्बर प्लेयर्स टु बी सेलेक्टेड कतिजना हो? 4 जना मात्र हो भनेदेखि हामीले टोटल नम्बर अफ सेलेक्सन के भन्न पायौँ त? टोटल नम्बर अफ सेलेक्सन भनेको चाहिँ 8 जनामा 4 जना भन्छ सी यो भनेको कति भयो त? 8 भनेपछि 8 times 7 times 6 times 5 by 4 फ्याक्टोरियल भनेको कति हुन्छ? यता पनि 4 फ्याक्टोरियल नै हुन्छ। 4 फ्याक्टोरियल भनेको 24 हुन्छ है। यो र यो गयो अनि 6 times 4 is 24, 4 times 2 is 8 अनि 2 times 14, 14 times 5 70 हाम्रो यहाँनिर एन्सर आयो है। सकियो है। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ 2060 को। के भनेको छ? फ्रम 7 boys and 4 girls, in how many ways a committee of 5 can be formed so that बेसिक म्याथमेटिक्सको क्वेसन आए जस्तो छ यो चाहिँ। ल एटलिस्ट 1 गर्ल, यो चाहिँ हामीले जेनरली बेसिक म्याथमेटिक्समा देख्ने क्वेसन हो। यो हाम्रो यो आजको सेसन भरिमा नै यो एउटा मात्रै क्वेसन होला सायद यस्तो खालको। यो चाहिँ अलिकति लामै हुन्छ है। यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हेर्नुहोस् है। 4 boys अनि 4 girls, इन हाउ मेनी वेज अ कमिटी अफ 5 क्यान बी फर्मड। 5 जना 7 boys and 4 girls पो रहेछ। 7 boys र 4 girls है। यसबाट हामीले यस्तो खालको 5 जनाको कमिटी बनाउनु पर्यो जसमा एटलिस्ट एउटा लेडी परेको हुनु पर्यो। अब हेर्नुहोस् त कतिवटा डिफ्रेन्ट वेज हुन्छन् हामीसँग भन्ने कुरा हेरौँ है। हामीले एकचोटिमा चाहिँ 4वटै केटीहरू लिने र एउटा केटा लिने। 5 जनाको बन्यो, एटलिस्ट 1 भयो है। अनि त्यसै गरी
ल हैन यताबाट सुरु गरौँ न त यस्तो नभनौँ यस्तो गरौँ न ल हेर्नुहोस् है 5 जना हामीले 5 जनै केटाहरू मात्र लियौँ भने के भयो 5 जनाको कमिटी त बन्यो तर के भयो त्यहाँनेर एटलिस्ट 1 गर्ल भएन भने चाहिँ हामीले बोइज 5 जना लिन पाउँदैनौँ 6 जना लियो भन्दा झन् कमिटी त्यो 6 जना कमिटीमा आएको नै होइन त्यो पनि भएन 4 जना बोइज लियौँ 1 जना गर्ल लियौँ भने के हुन्छ एटलिस्ट 1 गर्ल पनि भयो 5 जनाको कमिटी पनि भयो एउटा यो लिनु पर्यो अनि अर्को चाहिँ 3 जना बोइज लियौँ र 2 जना गर्ल्स लियौँ के हुन्छ 5 जनाको कमिटी नि बन्यो एटलिस्ट 1 गर्ल पनि भयो अनि त्यस पछाडि अर्को के गर्यौँ भन्दाखेरि 2 जना बोइ लियौँ र 3 जना गर्ल्स लियौँ यो गर्दाखेरि पनि कुरा मिल्छ एटलिस्ट 1 गर्ल पनि भइहाल्यो 5 जना पनि भयो र एउटा बोइ लिने 4 वटा लेडिज गर्ल्स लिने यसले पनि काम दिन्छ भनेपछि हामीले यो चारवटै खालको सेलेक्सनहरू निकालेर तिनीहरूलाई जोड्नु पर्ने हुन्छ अनि जति आयो त्यो चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ है ल यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि द सेलेक्सन of the members of the committee can be done in the following ways भनेर भनौँ है त committee can be done in the following ways यति भनिसके पछाडि बोइजको कुरा गरौँ अनि गर्ल्सको कुरा गरौँ अब बोइज हामीले 4 जना लियौँ भने गर्ल्स कतिवटा लिनुपर्ने हुन्छ 1 जना लिनुपर्ने हुन्छ टोटल बोइज कतिजना 7 जना गर्ल्स 4 जना अब हेर्नुहोस् त हाम्रो यतिको लागि मात्रै यो केसको लागि मात्रै हाम्रो सेलेक्सन भनेको कस्तो हुन्छ हामीले अघि नै के गर्ने गरेको थियौँ यसरी दुईटा आयो भने दुईटाबाट सेलेक्ट गरेर कमिटी बनाउनु पर्यो भने दुईटाको प्रडक्ट निकाल्ने गरेको थियो नि मल्टिप्लाई गर्ने गरेको थियो नि हो त्यसरी नै यसबाट निकाल्ने सेलेक्सनको यहाँनिर प्रडक्ट राख्ने भन्नुको अर्थ 7 जनाबाट 4 जना लिने के भयो यो भनेको C of 7,4 भयो अनि 4 जनाबाट 1 जना लिने अनि यहाँनिर यो दुईटाको प्रडक्ट हुन्छ जसरी हामीले यसरी दुईटाको कमिटी बनाउँदाखेरि अघि के गरेको थियौँ फर मेन र फर वुमन यस्तो गर्दाखेरि टोटल कमिटीमा यहाँनिर प्रडक्ट राखेको थियौँ नि यो हो ठ्याक्कै त्यसरी नै यहाँनिर पनि प्रडक्ट राख्ने त्यस पछाडि अब 2 र 3 योलाई बढाउँदै जाने योलाई घटाउँदै जाने कहिलेसम्म यहाँनिर 3 यहाँनिर 4 यहाँनिर 1 ठ्याक्क अब 4 भन्दा बढी त गर्ल्स पनि छैन नि त यतिखेरसम्म बढाउँदै जाने र यिनीहरूको हामीले यतापट्टि 7 जनामा 3टा लिनु पर्यो 4 जनामा 2टा लिनु पर्यो 7 जनामा 2टा लिनु पर्यो अनि 4 जनामा 3टा लिनु पर्यो 7 जनामा एउटा लिनु पर्यो र 4 जनामा 4 वटा लिनु पर्यो यो भयो है यो भइसके पछाडि अब टोटल नम्बर चाहिँ के हुन्छ त टोटल नम्बर चाहिँ के हुन्छ भन्दाखेरि यो सबैको सम हुन्छ यो सबैलाई जोड्ने जोड्दाखेरि के पर्ने भयो त फर्स्टमा यो थियो है C 7,4 टाइम्स C 4,1 थियो त्यस पछाडि के थियो तिनीहरूलाई जोड्ने हो भने चाहिँ यहाँनिर जोडी नै दिउँ 7,3 थियो अनि C 4,2 थियो अनि C 7,2 थियो र C 4,3 थियो C 7मा 1 जना र यो त मल्टिप्लिकेसनमा पो हो त र अर्को C 4 जनामा 4 जना ल C 7,4 भनेको 7 फ्याक्टोरियल बाई के हुन्छ 4 फ्याक्टोरियल अनि 7 माइनस 4 फ्याक्टोरियल त्यसरी 4 फ्याक्टोरियल 4,1 भनेको बाई 4 माइनस 1 र 1 को फ्याक्टोरियल है
7 minus 3 को फ्याक्टोरियल र 3 फ्याक्टोरियल, 4 फ्याक्टोरियल बाई 4 minus 2 फ्याक्टोरियल र 2 फ्याक्टोरियल। अनि त्यस पछाडि यहाँनिर चाहिँ प्लस हुनुपर्ने हो एउटा, प्लस के भयो सीतिर परेन, 7 बाई एउटा 2 फ्याक्टोरियल, एउटा 7 minus 2 फ्याक्टोरियल, अनि 4 र 4 minus 3 फ्याक्टोरियल अनि 3 फ्याक्टोरियल, अनि 7 र 7 minus 1 फ्याक्टोरियल अनि 1 फ्याक्टोरियल, 4 र 4 minus 4 फ्याक्टोरियल अनि 4 फ्याक्टोरियल गर्दाखेरि 4 फ्याक्टोरियल र 4 फ्याक्टोरियल काटि नै हाल्यो। अनि अरू के हुने भयो, अरू भनेको चाहिँ 7 फ्याक्टोरियल र यो यहाँको 4 र यो 4 फ्याक्टोरियल र यो 4 पनि काट्न पाइएला। यहाँनिर 3 फ्याक्टोरियल बाँकी रह्यो, यतापट्टि चाहिँ कति बाँकी रह्यो, 1 बाई 3 फ्याक्टोरियल, 1 फ्याक्टोरियल भनेको त आफैमा हराइ नै हाल्छ, प्लस अनि के भयो भन्दाखेरि 7 फ्याक्टोरियल बाई यहाँनिर 4 फ्याक्टोरियल र 3 फ्याक्टोरियल आयो, अनि यहाँ चाहिँ कति आयो, 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल, प्लस 2 फ्याक्टोरियल र 5 फ्याक्टोरियल अनि 4 फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल र 3 फ्याक्टोरियल, प्लस 7 बाई 6 फ्याक्टोरियल र 1 फ्याक्टोरियल टाइम्स 1 बाई 4 minus 4 भनेको 0 फ्याक्टोरियल। अब 7 फ्याक्टोरियल भनेको 5040 हुन्छ, अनि 3 फ्याक्टोरियल भनेको 6 हुन्छ, 6 times 6 इज 36, प्लस यहाँनिर चाहिँ के भयो त 4 फ्याक्टोरियल र 4 फ्याक्टोरियल गयो। अनि त्यस पछाडि अरू चाहिँ अब मिलाउनु पर्ने हुन्छ है। 7 फ्याक्टोरियललाई हामीले के लेख्न पाइयो, 5040 लेख्न पाइयो, 3 फ्याक्टोरियल भनेको 6 हुन्छ, 2 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल भनेको 4 हुन्छ, प्लस अब यहाँनिर हेरौँ 7 फ्याक्टोरियल भनेको के हुन्छ, 7 टाइम्स 6 टाइम्स 5 फ्याक्टोरियल लेख्न पाइन्छ, र 2 फ्याक्टोरियल अनि यहाँनिर 5 फ्याक्टोरियल, यो र यो पनि जान्छ, टाइम्स 4 फ्याक्टोरियललाई मैले 4 टाइम्स 3 फ्याक्टोरियल लेख्न पाउँछु, र 1 फ्याक्टोरियल भनेको 1 नै भइहाल्यो, लेख्नु परेन, 3 फ्याक्टोरियल, यो र यो पनि गयो। अब हामीसँग यता के बाँकी रह्यो, 7 फ्याक्टोरियल। 7 फ्याक्टोरियल भनेको के हुन्छ, 7 टाइम्स 6 फ्याक्टोरियल हुन्छ बाई 6 फ्याक्टोरियल, यो र यो गयो, टाइम्स 1 बाई 0 फ्याक्टोरियल भनेको नि 1 नै हो, 1 बाई 1 भनेपछि यो लेख्न जरुरी छैन है, ल यतिलाई मैले हटाइदिएँ। अब हामीसँग के बाँकी रहने भयो त, अब यहाँनिर 5040 डिभाइड बाई 6 बाँकी रहने भयो, एउटा 840 आउँछ त्यो चाहिँ, प्लस 5040 डिभाइड बाई कति गर्नु पर्यो, 24, 5040 डिभाइड बाई 24, 210 140 हो है, यो 800 होइन, ल यो भयो 210। अनि त्यस पछाडि यो दुइटा गर्दाखेरि 42 डिभाइड बाई 2 भनेको 21, प्लस त्यो भनेको 4 मात्रै भइ नै हाल्यो, यो टाइम्स हो, टाइम्स 4 प्लस 7 भनेको के हुने भयो त, 140 प्लस 210 प्लस 21 होइन 84 नै गरौँ डाइरेक्ट, टाइम्स 4 छ नि त, 84 प्लस 7 इन्टर गर्दाखेरि कति आयो, 441, यो हाम्रो एन्सर भयो है। ल यो चाहिँ अलिकति लामै क्वेसन छ, यो जेनरली हामीले बेसिक म्याथमेटिक्समा देख्ने क्वेसन हो, यतापट्टि आएछ कताबाट है। ल अर्को क्वेसन हेर्नुहोस्, 2015-9 को क्वेसन के भन्दैछ, इन हाउ मेनी वेज क्यान 6 प्लेयर्स बी सेलेक्टेड फ्रम 7 मेन, in how many ways can 6 players be selected from 7 men and 5 ladies consisting 4 men and 2 ladies
यहाँनिर हामीलाई कमिटी बनाउने जस्तै खालको त्यो अहिलेको थियो नि क्वेसन, यस्तै खालको क्वेसन हो। के गर्नुपर्ने छ, 6 प्लेयर्स चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने छ। 6 प्लेयर्समा के हुनु पर्यो रे भन्दाखेरि 7 जना मेन र 5 जना लेडिजबाट, 7 जनाबाट 4 जना लिने, 5 जनाबाट 2 जना लिने, अनि तिनीहरूको प्रडक्ट निकाल्ने, सकिहाल्यो। मेनको लागि हेर्नुपर्दा टोटल नम्बर अफ मेन भनेको हामीसँग 7 जना छन् र त्यसबाट हामीले 4 जना सेलेक्ट गर्नुपर्ने हो। भने पछाडि 4 मेन आउट अफ 7 वुमन, सरी 7 वुमन होइन है, आउट अफ 7 मेन क्यान बी सेलेक्टेड इन कति वेजमा हामीले यसलाई सी 7 जनामा 4 जना लिनुपर्ने, अर 7 अर भन्दा नि द्याट इज भनौँ न 7 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल र 7 माइनस 4 फ्याक्टोरियल भनेको 7 टाइम्स 5 होइन 6 टाइम्स 5 टाइम्स 4 फ्याक्टोरियल टाइम्स 3 फ्याक्टोरियल, यो र यो गयो, 3 फ्याक्टोरियल भनेको 6 हुन्छ, यो र यो पनि गयो, 35 यहाँ आयो। त्यस पछाडि अर्को चाहिँ के छ, फर लेडिज, लेडिजको लागि चाहिँ के छ त, हामीले एन 5 र आर 2 हुन्छ है, 5 जनामा 2 जना सेलेक्ट गर्नुपर्ने। 2 लेडिज आउट अफ 5 क्यान बी सेलेक्टेड इन कति वेजमा, टु वेज। यो भने कति हुन्छ त, द्याट इज यो भनेको कति भयो त, 5 इन्टु 4 इन्टु 3 फ्याक्टोरियल बाई 2 इन्टु 1 इन्टु 3 फ्याक्टोरियल, 2 आयो, 10 हाम्रो यहाँनिर आयो एन्सर। नाउ टोटल नम्बर अफ सेलेक्सन भनेको के हुने भयो त, टोटल भनेको त दुईटालाई हामीले मल्टिप्लाई गर्ने हो। टोटल नम्बर अफ सेलेक्सन इक्वल्स टु मेनबाट आएको 35 र वुमनबाट लेडिजबाट आएको 10 गर्दा 350 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। यति नै हो। ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2057 को। के भनेको छ, ब्याग कन्टेन्ट्स 8 रेड बल्स and 5 blue balls. In how many ways can 3 red balls and 4 blue balls be drawn? ल यहाँ बुझौँ है, हामीलाई के भनेको छ भन्दा एउटा ब्यागमा 8वटा रेड बल रहेछ र 5वटा ब्लू बल रहेछ। त्यसबाट हामीले यदि बल निकाल्दाखेरि 3टा रेड बल र 4वटा ब्लू बल निकाल्नु पर्यो भने कति डिफ्रेन्ट वेजमा निकाल्न सकिन्छ, भनेर कति वेजमा निकाल्न सकिन्छ भनेर भनेको छ। त्यसको लागि 8वटा बलबाट 3टा सेलेक्ट गर्ने र 5वटा बलबाट 4वटा सेलेक्ट गर्ने र दुईटालाई मल्टिप्लाई गर्ने, सकिहाल्यो हैन। के भन्नु पर्यो त, नम्बर अफ रेड बल्स कति छ हामीसँग 8, अनि टु बी सेलेक्टेड रेड बल्स टु बी सेलेक्टेड कतिवटा, जम्मा 3वटा हो भने नम्बर अफ सेलेक्सन कति हुने भयो, 8मा 3टा सेलेक्ट गर्ने हो भनेको 8 - 3 यो हुने भयो है। यसलाई तपाईहरुले माथि फर्मुला चाहिँ 8,3 भनेर लेख्न सक्नुहुन्छ है। अब यो भनेको के हुन्छ त, 8 टाइम्स 7 टाइम्स 6 टाइम्स 5 फ्याक्टोरियल बाई यो र यो गयो 3 फ्याक्टोरियल भनेको 6 हो, यो र यो पनि काटेँ मैले यहाँनिर 56 राखेँ। त्यस पछाडि अर्को चाहिँ नम्बर अफ ब्लू बल्स। अब ब्लू बल्सको लागि हेर्नु पर्दाखेरि चाहिँ हामीलाई यहाँनिर कुरा गर्दा 5वटा हामीसँग ब्लू बलहरू छ, जसमा चाहिँ हामीले कतिवटा सेलेक्ट गर्नुपर्ने, बल्स टु बी सेलेक्टेड कतिवटा सेलेक्ट गर्नुपर्ने हो, 4वटा हो भने पछाडि नम्बर अफ सेलेक्सन भनेको के हुने भयो त, नम्बर अफ सेलेक्सन भनेको चाहिँ जम्मा
5 वटामा 4 वटा सिलेक्ट गर्ने 5 - 4 यो भनेको के हुन्छ त पहिला सुरुमा 5 फ्याक्टोरियल भनेको यो हुन्छ बाई 4 फ्याक्टोरियल टाइम्स 1 यो र यो गयो अब 5 by 1 is 5 नै भयो अब टोटल नम्बर अफ सिलेक्सन इक्वल्स टु टोटल नम्बर अफ सिलेक्सन भनेको कति आयो त 56 यहाँबाट आयो टाइम्स 5 यहाँबाट आयो 28 280 हाम्रो एन्सर भयो 280 वेज भनेर लेख्नु होला र यो नै हाम्रो के हुन्छ फाइनल एन्सर हुन्छ ल आज हामी यति नै गर्छौँ हाम्रो पर्मिटेसन कम्बिनेसनको च्याप्टर पुरै सकियो है पास्ट क्वेसनहरू हामीले सबै सल्भ गऱ्यौँ योसँग रिलेटेड अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई के को बारेमा पढाउँछु त भन्दाखेरि म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको बारेमा चाहिँ हामीले योभन्दा नेक्स्ट सेसनमा हेर्नेछौँ त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्याङ्क यू